नमस्कार, हजुरले वेलकम छ मैथमेटिक्स क्लास में। टुडे वी आर गोइंग टू डिस्कस अबाउट फिफ्थ पार्ट ऑफ परमुटेशन एंड कम्बिनेशन। परमुटेशन एंड कम्बिनेशन लेसन को पांचों लेक्चर में मैं डिस्क्राइब करने गइरहेको छु टप 5 क्वेश्चंस। परमुटेशन कम्बिनेशन लेसन को 5वटा महत्वपूर्ण क्वेश्चनहरु डिस्क्राइब गर्ने गइरहेको छु। अहिलेसम्म 4वटा लेक्चरहरुमा हामी डिस्क्राइब गरिसकेका छौं फंडामेंटल काउंटिंग प्रिंसिपल को बारे में। के हो त फंडामेंटल काउंटिंग प्रिंसिपल, अनि परमुटेशन को बारे में, परमुटेशन भनेको के हो, अनि कम्बिनेशन को बारे में, कम्बिनेशन भनेको के हो, लगायत फैक्टोरियल को बारे में पनि डिस्कस गरेका छौं। यिनी सबै भिडियोजहरु हेर्नु भएको छैन भने माथि आई बटन में अवेलेबल छ, हेर्न सक्नुहुन्छ। र आज हामी टप 5 क्वेश्चन्सहरु डिस्क्राइब गर्ने गइरहेका छौं। यो भन्दा पहिला केही नोट्सहरु बुझ्ने जरुरी छ। नोट्सहरु के बुझ्ने भन्दाखेरि अहिलेसम्म हामी जे जति पढेका छौं सबैको समरी बुझ्ने पर्यो। पहिलो नम्बरमा फंडामेंटल काउंटिंग प्रिंसिपल भनेको यदि दुईवटा या दुई भन्दा बढी अलग-अलग किसिमको अब्जेक्टहरु छ भने तिनीहरुलाई गर्ने जुन प्रोसेस हुन्छ टोटल वेज कति त, टोटल वेज भनेको m into n into p into ... हुन्छ। यो फंडामेंटल काउंटिंग प्रिंसिपल ले भन्छ। यसको बारेमा डिटेल पहिलाको भिडियोजमा अवेलेबल छ, हेर्न सक्नुहुन्छ। त्यस्तै परम्युटेशन को बारेमा, परम्युटेशन भनेको अब लिनियर परम्युटेशन हुन्छ, रिपिटेड परम्युटेशन हुन सक्छ, सर्कुलर परम्युटेशन हुन सक्छ। यी सबैको बारेमा भिडियोजहरु पहिलादेखि अवेलेबल छ, हेर्न सक्नुहुन्छ। यदि लिनियर परम्युटेशन हो भने टोटल वेज इज इक्वल टू npr इज इक्वल टू n फैक्टोरियल डिवाइड बाई n माइनस r फैक्टोरियल हुन्छ। यदि रिपिटेड परम्युटेशन हो भने कुनै पनि लेटरहरु छ या कुनै पनि अब्जेक्टहरु जसमध्ये कुनै अब्जेक्टहरु सेम टाइपको छ, त्यो केसमा टोटल वेज इज इक्वल टू n फैक्टोरियल डिवाइड बाई p फैक्टोरियल q फैक्टोरियल r फैक्टोरियल हुन्छ। त्यस्तै सर्कुलर परम्युटेशन कुनै पनि एरेन्जमेन्ट एउटा सर्कलमा गर्न पर्यो। जस्तै भित्ता घडीको डिजिटहरुको एरेन्जमेन्ट भनेको सर्कलमा हुन्छ। त्यस्तै राउन्ड टेबलमा मिटिङ बस्न पर्यो, त्यो सर्कुलर परम्युटेशन हो। सर्कुलर परम्युटेशनको केसमा टोटल वेज इज इक्वल टू n-1 फैक्टोरियल हुन्छ। त्यस्तै ब्रेसलेट का कुरा होस् या नेकलेस का कुरा होस् या गार्लेन्ड का कुरा होस्, भन्नाले चुराको कुरा, त्यस्तै चाहिँ मालाको कुरा, फूलको मालाको कुरा हुन्छ भने त्यतिखेर टोटल वेज इज इक्वल टू 1/2 n-1 फैक्टोरियल हुन्छ। त्यस्तै कम्बिनेशन हो भने, कम्बिनेशन भनेको सिलेक्सन हो, ncr इज इक्वल टू n फैक्टोरियल डिवाइड बाई n-r फैक्टोरियल इन्टु r फैक्टोरियल हुन्छ। यी सबैको बारेमा डिटेल प्रिभियस भिडियोजहरुमा हेर्न सक्नुहुन्छ। अहिले हामी 5वटा क्वेशन को सोलुसन चाहिँ हेर्न गइरहेका छौं। नाउ लेट्स सी क्वेशन नम्बर 1। क्वेश्चन नंबर फर्स्ट ले के भन्छ भने देयर आर 20 मैंगोज, 20वटा मैंगोजहरु छ, एंड 18 ओरेन्जेस, 18वटा ओरेन्जेसहरु छ, सुन्तलाहरु छ। इन हाउ मेनी वेज यू कैन बाई, तपाई एउटा दोकानमा जानुभयो, कतिवटा तरिकाबाट किन्न सक्नुहुन्छ। के पहिलो केस हो आइदर अ मैंगो और एन ओरेन्ज, कि एउटा मैंगो किन्ने कि एउटा ओरेन्ज किन्ने। एंड सेकेंड नंबर में अ मैंगो एंड एन ओरेन्ज, एउटा मैंगो किन्ने र एउटा ओरेन्ज किन्ने। ओके, सो वी आर गोइंग टू सॉल्व नाउ। सोल्युसन ए नंबर, पहिलो केस में कि एउटा मैंगो किन्न पर्यो कि एउटा ओरेन्ज किन्न पर्यो, एउटा है। सो एउटा मैंगो किन्दाखेरि अथवा एउटा ओरेन्ज किन्दाखेरि टोटल कतिवटा वेजहरु पोसिबल हुन्छ। टोटल नंबर अफ मैंगोज भनेको 20 छ। हियर टोटल मैंगोज इज इक्वल टू, वी कैन राइट दिस m इज इक्वल टू 20। टोटल oranges we can write n is equal to 18। ओके, अब कि एउटा मैंगो किन्ने कि एउटा ओरेन्ज किन्ने। मैंगो कैन बी बाउट इन 20 वेज। मैंगो किन्ने पर्यो भने 20वटा मैंगो छ भने 20 प्रक्रियाले किन्न सकिन्छ है। अनि ओरेन्ज किन्ने पर्यो भने 18वटा ओरेन्ज हो भने 18वटा प्रक्रियाबाट किन्न सकिन्छ।
सो आइदर आर को केस हो भने यो बुझ्नु होला, केसमा आइदर र आर भयो भने दैट रिफर्स द एडिसन है। 20 वटा तरिकाबाट मैंगो किन्न सकिन्छ, 18 वटा तरिकाबाट ओरेन्ज किन्न सकिन्छ। टोटल वेज भनेको 20 + 18 हुन्छ। आर को केस भयो भने आइदर आर को केसमा एडिसन हुन्छ। सो बाई फंडामेंटल काउंटिंग प्रिंसिपल, ओके यो फंडामेंटल काउंटिंग प्रिंसिपल के को भन्दाखेरि एडिसन को दुई किसिमको फंडामेंटल प्रिंसिपल काउंटिंग छ, एउटा एडिसन को एउटा मल्टिप्लिकेशन को। सो एडिसन को प्रिंसिपल यहाँ लाग्यो, टोटल वेज इज इक्वल टू m प्लस n हुने भयो। दिस इज इक्वल टू m भनेको 20, n भनेको 18, दिस इज इक्वल टू 38 वेज, दैट इज द एन्सर। यो पहिलो कुराको एन्सर हो है। अनि यही कुरालाई सेकेन्ड नम्बर डिल गर्दाखेरि सेकेन्ड नम्बरमा के भनेछ, अ मैंगो एन्ड एन ओरेन्ज। अब तपाईले किन्दाखेरि एउटा मैंगो र एउटा ओरेन्ज भन्नाले दुईवटा किन्ने पर्यो, त्यहाँ एउटा मैंगो पनि किन्ने पर्यो, एउटा ओरेन्ज पनि किन्ने पर्यो। यो केसमा के हुन्छ, एन्ड वाला केस जुन हुन्छ, यो केसमा फंडामेंटल प्रिंसिपल काउंटिंग को मल्टिप्लिकेशन रूल लाग्छ। मल्टिप्लिकेशन रूल भनेको m × n × p हुन्छ हो, त्यही रूल हामी लगाउने हो। सो व्हाट यू कैन राइट नाउ, by fundamental counting principle ब्रैकेट में मल्टिप्लिकेशन लेख्न सक्नुहुन्छ, टोटल वेज इज इक्वल टू m × n हुन्छ। दिस इज इक्वल टू 20 × 18 हुन्छ। दिस इज इक्वल टू 360 वेज। दिस इज द एन्सर, यही हाम्रो एन्सर हो। यो फर्स्ट नंबर क्वेश्चन हो, एकदम सिंपल क्वेश्चन छ। यसमा दुईवटा कुरा बुझ्नुपर्ने जरुरी छ। फंडामेंटल काउंटिंग प्रिंसिपल लगाउने हो, यदि आइदर आर हो भने एडिसन, यदि चाहिँ एन्ड आयो भने मल्टिप्लिकेशन हुन्छ। दैट इज फंडामेंटल थ्योरम वी आर यूजिंग। सो यू कैन कॉपी or you can pause the video then copy. Now I am going to rough this. Question number 2. So that the number of ways in which the letters of the word ARRANGE arrange can be arranged so that 2 R do not come together is 900. यो क्वेश्चन में हामीले के सो गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन एरेन्ज भन्ने वर्ड दिएको छ, यो एरेन्ज भन्ने वर्ड में जुन लेटर्सहरु छ ती सबै लेटर्सहरुलाई एरेन्ज गर्दाखेरि ती सबै लेटरहरुको एरेन्जमेन्ट निकाल्न पर्यो जुनमा दुईवटा आर सँगसँगै आउँदैन। तिनीहरुको टोटल वेज भनेको 900 हुन्छ भन्ने कुरा सो गर्ने छ अथवा 900 हुन्छ भन्ने आन्सर निकाल्ने छ। ओके, सो सोलुसन हेरौं। गिवन वर्ड एरेन्ज, ओके, यो एरेन्ज में टोटल कतिवटा लेटर छ, टोटल लेटर्स n is equal to 1 2 3 4 5 6 7। अझै यसमा के छ भन्दाखेरि a repeated twice, a repeated twice, a चाहिँ दुई पटक रिपिट भएको छ। we can write small a is equal to 2। Similarly we can see r repeated twice, r पनि दुई पटक रिपिट भएको छ। so r repeated twice, small r is equal to 2 can be written। therefore total weight is equal to, अब हेरौं है त, रिपिटेड भइराछ भने रिपिटेड केसको परमुटेसन लागू भयो।
परमुटेसन अफ रिपिटेड केस भयो भने के हुन्छ n फ्याक्टोरियल डिवाइड बाई p फ्याक्टोरियल q फ्याक्टोरियल r फ्याक्टोरियल वेयर p q r भनेको रिपिटेड आइटम्सहरु हो है। सो यो केसमा के छ भन्दाखेरि एरेन्ज भन्ने जुन वर्ड छ a चाहिँ रिपिट भएको छ 2 टाइम्स, r चाहिँ रिपिट भएको छ 2 टाइम्स। सो व्हाट विल बी टोटल परमुटेसन, दैट इज टोटल वे, it will be n factorial divided by a factorial into r factorial. So this will be written as 7 factorial divided by 2 factorial into 2 factorial. So this will be written as 7 into 6 into 5 into 4 into 3 into 2 into 1. 2 factorial means 2, 2 factorial means 2. So this 2 to the 4 we can cancel with 4. Now remaining how much? 7 into 6 into 5 into 3 into 2. So this will be 6 5 is 30, 33 is 90, 92 is 180, 187 is 1260. यो टोटल वेजहरु क्रिएट भयो। यहाँ टोटल वेज भनेको टोटल वर्ड्सहरु फर्मेसन भयो जुन वर्डमा एरेन्ज भन्ने लेटर चाहिँ एरेन्जमेन्ट भएको छ। त्यो कस्तो एरेन्जमेन्ट भएको छ भन्दाखेरि यो 1260 वटा एरेन्जमेन्टमा 2 वटा आर सँगसँगै पनि आएका छन् र 2 वटा आर फरक फरक ठाउँमा पनि आएका छन्। अब हामीले फाइन्ड गर्नुपर्ने के छ भन्दाखेरि तिनी एरेन्जमेन्टहरु सर्च गर्न छ जुन एरेन्जमेन्टमा 2 वटा आर सँगसँगै छैन, 2 वटा आर चाहिँ एक ठाउँमा बसेको छैन, त्यो आर चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो यो भन्दा पहिला हामी के फाइन्ड गर्छौं भन्दाखेरि तिनी कुन केसहरु हुन्, तिनी कुन वर्ड्सहरु हुन् जुन वर्डमा आर आर जोइन्ट भएर बसेको छ। सो नाउ when two are together, जब दुईवटा आर चाहिँ सँगसँगै हुन्छ त्यतिखेर के हुन्छ, दैट इज ए आर आर ए एन जी ई। यो आर लाई सँगसँगै हामी राख्दियौ, यो आर चाहिँ शिफ्ट हुँदाखेरि दुईवटा आर चाहिँ सँगसँगै यहाँबाट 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 शिफ्ट हुँदै जान्छ अनि नयाँ नयाँ वर्ड्सहरु फर्मेसन हुँदै जान्छ। यो केसमा नम्बर अफ लेटर्स कति हुन्छ इज इक्वल टु 1 2 3 4 5 6। ओके, अनि बिकज 2r भनेको सिंगल काउन्ट हुन्छ, यहाँ एउटा मात्र काउन्ट हुन्छ, त्यही भएर 1 यो सिंगल काउन्ट भयो, 2 3 4 5 6। बट ए रिपिटेड ट्वाइस, ए चाहिँ दुई पटक रिपिट भएको छ, ए रिपिटेड ट्वाइस, that is small a you can write is equal to 2, but r we cannot write repeated twice. r दुई पटक रिपिट लेख्न मिलेन, किन मिलेन किनभने दुईवटा r लाई एउटै r सपोज गरिएको छ, त्यही भएर। ओके, सो टोटल वेज अफ टुगेदर r चाहिँ टुगेदर हुँदाखेरिको टोटल वेज कति भयो, सेम लाइक रिपिटेड केस हो, ए चाहिँ रिपिट भएको छ भन्नाले 6 फ्याक्टोरियल डिवाइड बाई 2 फ्याक्टोरियल, सेम यही फर्मुला चाहिँ एप्लाई भयो। n को भ्यालु 6, ए चाहिँ दुई पटक रिपिट भएको छ भने डिवाइड बाई 2 फ्याक्टोरियल, अनि यसको भ्यालु कति आयो भन्दाखेरि 6 into 5 into 4 into 3 into 2 into 1 divided by 2, 2 2 you can cancel out. Now how much remaining here, 6 5 is 30, 34 is 120, 123 is 360, 360 वेज आयो। ओके, अब हेरौँ हामीले फाइन्ड गर्नुपर्ने कुरा के छ भन्दाखेरि तिनी एरेन्जमेन्टहरु निकाल्न छ जुन एरेन्जमेन्टमा 2r डु नट कम टुगेदर है, दुईवटा r चाहिँ सँगसँगै नआउने एरेन्जमेन्टहरु फाइन्ड गर्न छ। अब यिनी भनेको टोटल वेज हो, सबै दुईटा r भएको पनि दुईटा r नभएको पनि। यो कस्तो एरेन्जमेन्ट हो भन्दाखेरि जुनमा दुईवटा r चाहिँ सँगसँगै छन्, 2r आर टुगेदर। अब टोटलबाट सँगै भएको r चाहिँ फाल्दिने भने रिमेनिङ जुन एरेन्जमेन्ट हो त्यो एरेन्जमेन्टमा के हुन्छ, दुईवटा r सँगसँगै हुँदैन। सो हेन्स फाइनल्ली वेज विदाउट
2r, दुईवटा r नभएको टोटल वेज भनेको टोटलबाट यो चाहिँ माइनस गरिदिने 1260 minus 360, this is equal to 900. This is the answer. दिएको छ भने त्यही एन्सर हो, अथवा यो नदिए पनि हाम्रो एन्सर भनेको लास्टमा यही आउने हो। यसरी चाहिँ यो क्वेसन सल्भ गर्न सकिन्छ र बोर्ड एक्जामिनेसनमा धेरै पटक यो क्वेसन चाहिँ सोधेको छ। ओके, you can copy, otherwise you can pause the video and copy. Now I am going to rub this. Question number 3 मा के छ भन्दाखेरि in how many ways 7 members of a committee be selected. Selected भन्ने वर्ड हामी बुझौं र कमिटी भन्ने वर्ड हामी बुझौं। कमिटी को सिलेक्सन भन्ने जब वर्ड आउँछ त्यतिखेर क्वेशन के हुन्छ भन्दाखेरि कम्बिनेसन को हुन्छ। यो कुरालाई पहिला पनि हामी चर्चा गरेका छौं। सिलेक्सन का कुरा, कमिटी का कुरा, टीम फर्मेसन का कुरा, एग्जाम में क्वेश्चन सिलेक्सन का कुरा, यिनी सबै भनेको के हो? कम्बिनेसन हो। र जब अरेन्जमेन्ट का कुरा आउँछ त्यतिखेर के हुन्छ? परमुटेसन हुन्छ है। सो यो क्वेशन के को हो? कम्बिनेसन को हो। आउट अफ 11 मेम्बर्स, 11 वटा मेम्बर्स मध्ये 7 वटा मेम्बरलाई सिलेक्ट गरेर एउटा कमिटी बनाउनु पर्ने छ। सो दैट यहाँ कन्डिसन पनि एप्लाई गरेको छ। कन्डिसन के एप्लाई गरेको छ भने 3 पार्टिकुलर पर्सन आर अलवेज इन्क्लुडेड। पहिलो, दोस्रोमा 3 पार्टिकुलर पर्सन आर अलवेज एक्सक्लुडेड। अब 7 वटा मेम्बर को कमिटी बनाउनु पर्ने छ। यसरी बनाउने कि पहिलो केसमा 3 जना मान्छेहरू पर्नै पर्यो जसरी भए पनि, र दोस्रो केसमा 3 जना मान्छेहरू नपर्ने पर्यो, तिनलाई अलवेज चाहिँ एक्सक्लुड गर्ने। ओके, सो लेट्स सी द सोल्युसन। टोटल member n is equal to 11 member to be selected is equal to 7। अब ए नंबर क्वेश्चन डील गर्दाखेरि when 3 particular person are always included। जब 3 जना पार्टिकुलर व्यक्तिहरूलाई अलवेज इन्क्लुड गरिन्छ भन्नाले जुनसुकै कमिटी बनाउँदाखेरि यी 3 जना मान्छेहरू त्यसमा पर्नै पर्यो, जसरी भए पनि पर्नै पर्यो है। त्यो केसमा 3 जना मान्छे त फिक्स्ड भए है। 3 जना मान्छे हरेक कमिटीमा जाँदाखेरि 3 जना मान्छे त फिक्स भए। अब हामी कति जना मान्छेले सिलेक्ट गर्नुपर्ने हो? 7 जना मान्छेमा 3 जना फिक्स हुँदाखेरि 4 जना मान्छे सिलेक्ट गर्नुपर्ने हुन्छ। देन वी हैव टू select out 4 members out of कति जना बाट? 3 जना मान्छे फिक्स भएपछि 4 जना मान्छे सिलेक्ट गर्ने पर्यो, किन 7 जनाको कमिटी बनाउने छ। र 3 जना मान्छे फिक्स भयो भने 11 जना मध्ये 3 जना चाहिँ डिक्रिज हुन्छ आउट अफ 8 मेम्बर्स। ओके, यो कुरा एकदम क्लियरली बुझ्नु होला। टोटल कमिटी 7 जना को बनाउने छ। 3 जना मान्छे पहिलादेखि फिक्स, 4 जना सिलेक्ट हुन्छ। टोटल 11 जना थिए, 3 जना मान्छे पहिलाबाट फिक्स भएको हुनाले 8 जना मध्ये 4 जना सिलेक्ट गरे पुग्छ। ओके, देयरफोर टोटल वेज इज इक्वल टू 8C4 हुन्छ है। 8C4 किनभने फर्मुला हाम्रो यही हो NCR। सो 8C4 हुँदाखेरि फर्मुला के हुन्छ? यो 8 फैक्टोरियल डिवाइड बाई 8 माइनस 4 फैक्टोरियल इंटू 4 फैक्टोरियल। इसको वैल्यू कति हुन्छ? 8 फैक्टोरियल डिवाइड बाई 4 फैक्टोरियल इंटू 4 फैक्टोरियल। ओके, हम निकालूँ इसको वैल्यू कति आउँछ? वी कैन राइट 8 इंटू 7 इंटू 6 इंटू 5 इंटू 4 फैक्टोरियल। 4 फैक्टोरियल अर्को 4 ले हामी लेख्न सक्छौं 4 इंटू 3 इंटू 2 इंटू 1। दिस 4 फैक्टोरियल यू कैन कैंसल आउट। ओके, सो बच्चों कति यहाँ? दिस इज इक्वल टू कैन बी रिटन एज 4 3 जा 12, 3 2 जा 6,
दिस यू कैन कैंसल आउट 6 6 यहाँ बच्चे 4 4 2 जा 8 वी कैन कैंसल हियर इज 2 अब कति बच्यो 2 5 जा 10 7 जा 70 दिस इज इक्वल टू 70 वेज so this is the answer of first part now b number मा के भनेको छ भने when three particular person are always excluded when three particular person are always excluded अलवेज एक्सक्लुडेड भनेको तीन जना मान्छे यस्ता छन् जुन मान्छेलाई कुनै पनि कमिटीमा राख्न मिल्दैन तिनलाई अलवेज एक्सपेल गर्दिने एक्सक्लुड गर्दिने हो देन व्हाट वी हैव टु डू वी हैव टु चुज वी हैव टु सिलेक्ट कति जना मेम्बर सो वी हैव टु सिलेक्ट 7 मेम्बर को कमिटी बनाउनु पर्ने हो 7 मेम्बर आउट अफ कति जना 11 बाट 3 जनालाई फाल्दिने आउट अफ 8 मेम्बर्स है 8 जना मध्ये 7 जनाको कमिटी बनाउनु पर्ने भएको हुनाले 8 जना मध्ये 7 जनालाई सिलेक्ट गर्न पर्यो देयरफोर टोटल वेज इज इक्वल टु 8c7 हुने भयो दिस कैन बी रिटन एज 8 फैक्टोरियल डिवाइड बाय 8 माइनस 7 factorial into 7 factorial. This can be written as 8 factorial 8 into 7 factorial divided by 1 factorial into 7 factorial. Now 7 factorial 7 can be cancelled. This remains 8 ways. This is the answer of B number. Right? Now we are going to discuss question number 4. Question number 4 what says? A committee of 5 members is to be formed out of 6 gents 6 जना केटा मान्छेहरु and 4 ladies 4 जना लेडिजहरु छन् so that at least 2 ladies are included find the total wage है यहाँ के भनेको छ एउटा 5 जना मेम्बर्सहरु भएको एउटा कमिटी बनाउन पर्यो कहाँबाट बनाउन पर्यो 6 जना केटा मान्छे र 4 जना केटी मान्छेलाई युज गरेर 5 जनाको कमिटी बनाउन पर्यो तर हरेक कमिटीमा कम से कम 2 जना लेडी अनिवार्य छ 2 जना लेडी बस्नै पर्यो ओके सो सल्युसन टोटल जेंट्स इज इक्वल टू 6 टोटल ladies is equal to 4 total members in committee is equal to कति 5 members कमिटी में 5 जना मेम्बर हुने पर्यो 5 जना मेम्बरलाई सिलेक्ट गर्ने पर्यो ओके तर कन्डिसन यहाँ त्यही एप्लाई भएको छ हरेक कमिटी में एटलिस्ट 2 लेडीज हुनै पर्यो सो for at least 2 ladies in committee यो केसको लागि एउटा टेबल बनाइरहेरौँ है त जेन्ट्स कति छन् 6 जना लेडीज कति छन् 4 जना कम्बिनेसन के कम्बिनेसनहरु पोसिबल भयो त्यो चाहिँ यहाँ लेखौँ हामीले के गर्नुपर्ने यहाँ छ भन्दाखेरि एउटा कमिटी बनाउनु पर्ने छ जुन कमिटीमा 5 जना मेम्बर हुने पर्यो 6 जना जेन्ट्सबाट 4 जना लेडिजबाट सिलेक्ट गर्ने पर्यो यसरी सिलेक्ट गर्ने पर्यो कि हरेक कमिटीमा एटलिस्ट 2 लेडिज कम से कम 2 जना लेडिज हुनै पर्यो है सो कम से कम 2 जना लेडिज भनेको 2 जना लेडिज राखे पनि भयो 3 जना लेडिज राखे पनि भयो 2 भन्दा बढी कम से कम 2 लेडिज भनेको एटलिस्ट 2 लेडिज भनेको 2 जना हुनै पर्यो 2 जना बढी भए पनि फरक पर्दैन दैट इज द मिनिङ अफ एटलिस्ट 2 है 3 जना लेडिज राखे पनि फरक पर्दैन
4 जना लेडिज राखे पनि फरक पर्दैन, 4 भन्दा बढी लेडिज राख्न मिल्छ मिल्दैन, किनभने टोटल लेडिज भनेको 4 जना मात्र छन्। सो 2 जना लेडिज भयो भने जेन्ट्स कति जना हुने भयो त? 5 जनाको कमिटी बनाउनेलाई 2टा लेडिज भयो भने जेन्ट्स कति जना? 3 जना हुने पर्यो। ओके, यो अ टाइप अफ कम्बिनेसन भयो। 3 जना जेन्ट्स भएको, 2 जना लेडिज भएको, 5 जनाको कमिटी बन्यो है। यदि लेडिज चाहिँ 3 जना भयो भने अब जेन्ट्स कति जना हुन्छन् त? डेफिनेटली 2 जेन्ट्स हुने पर्यो 5 जनाको कमिटी बनाउनेको लागि। लेडिज 4 जना भइदियो भने जेन्ट्स कति जना हुने भए? 1 जना मात्र हुने भए। ओके, अब यो प्रकारको कम्बिनेसन हो भने यिनीहरूको कम्बिनेसन के हुन्छ? जेन्ट्सबाट 3 जना सिलेक्ट भएर आए, लेडिजबाट 2 जना सिलेक्ट भएर आए। सो कम्बिनेसन विल बी 6C3 into 4C2। यो एउटा कम्बिनेसन भयो। र सेकेन्ड केसमा अथवा यस्तो कमिटी भए पनि हुन्छ, यस्तो कमिटी भए पनि हुन्छ, यस्तो कमिटी भए पनि हुन्छ है। 3 वटा पोसिबल वेजहरू छ। यो वेजमा यिनी हुन्छ र यो वेजमा कस्तो आउँछ हेरौँ। यसमा 6 वटा मध्ये 2 वटा, 6 मेल मध्ये 2 वटा मेल आउने पर्यो, 6 जेन्ट्स मध्ये 2 जना जेन्ट्स सिलेक्ट गर्ने पर्यो र इन्टु 4 जना लेडिज मध्ये 3 जना लेडिज सिलेक्ट गर्ने पर्यो। यसको भ्यालु कति आउँछ है। र यो केसमा के हुन्छ भन्दाखेरि 1 जना जेन्ट्स, 6 जना जेन्ट्स मध्ये 1 जना जेन्ट्स इन्टु 4 जना लेडिज मध्ये 1 जना लेडिज सिलेक्ट गर्ने पर्यो है। यसको अलग अलग भ्यालु निकालौँ, टोटल भ्यालु एड गरौँ, द्याट विल बी आवर टोटल कम्बिनेसन आर टोटल वेज है। सो अब सोल्युसन हेरौँ, कुनै एउटा गरिदिन्छु अनि हेर्नु होला। सो हियर कुनै एउटा हेरौँ, 6C3 into 4C2 को भ्यालु कति भयो? यो कम्बिनेसन युज गर्दा कति हुन्छ? 6 फ्याक्टोरियल डिवाइड बाई 6 minus 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। यहाँ छ यो फर्मुला, कम्बिनेसनको फर्मुला वी आर गोइङ टु युज। ओके, इन्टु 4 फ्याक्टोरियल डिवाइड बाई 4 minus 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। अब यसको भ्यालु कति हुने भयो? 6 into 5 into 4 into 3 factorial. Downside you can write this is 3 factorial into 3 factorial. We can cancel out this 3 factorial into 4 factorial भनेको 4 into 3 into 2 factorial. This will be 4 minus 2, 2 factorial into 2 factorial. 1, 2 factorial we can cancel out. Remaining is what? 6 5 are 30, 34 are 120. 120 divided by, it will be 3 factorial means 3 2 are 6 into this will be 4 3 are 12, 12 divided by 2. So this will be 120 divided by 6 भनेको 20 into this will be 6, so it will be 120. 120 वेज हुन्छ। यहाँ हामी गर्छौँ कति? 120। ओके, सेम तरिकाबाट यो पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ, यो आफै गर्नु होला। र यसको भ्यालु कति आउँछ भन्दाखेरि 60 आउँछ है। र सेम तरिकाबाट यो पनि गर्न सक्नुहुन्छ है। यसको भ्यालु कति आउँछ? 6 आउँछ। वी क्यान सी हेन्स टोटल वेज इज इक्वल टु यो प्लस यो हुन्छ, सबैको एग्रिगेसन हुन्छ। 120 plus 60 plus 6. So this will be 186. This will be the our answer. यसरी यो 186 वेज बाट कमिटी फर्मेसन गर्ने सकिन्छ। Now you can copy or you can pause the video. I am going to run, and this question is very important for the board examination. धेरै पटक सोधेको क्वेशन हो। Okay? क्वेश्चन नंबर 5। क्वेश्चन नंबर 5 में के छ हेरौँ है त। इन एन एग्जाम, कुनै एउटा एक्जामिनेसनमा ग्रुप ए कन्टेन्स 6 क्वेश्चन। पेपरमा ग्रुप ए मा 6 वटा क्वेश्चनहरु छ, एन्ड ग्रुप बी कन्टेन्स 4 क्वेश्चन। ग्रुप बी मा कतिवटा? 4 वटा क्वेश्चन छ। अ स्टुडेन्ट हैज टु सल्भ 5 क्वेश्चन। एउटा स्टुडेन्टलाई 5 वटा क्वेश्चन सल्भ गर्ने छ त्यहाँबाट। such that, यहाँ कन्डिसन एप्लाई गरेको छ, such that at most one question from group B
एट मोस्ट 1 क्वेसन फ्रम ग्रुप बी नीड टू बी इन्क्लुडेड है, बढीमा एउटा क्वेसन ग्रुप बी बाट चाहिँ इन्क्लुड गर्नै पर्ने छ। फाइन्ड द वेजहरु फाइन्ड गर्नुपर्ने हुन्छ है। सो सोलुसन क्वेसन बुझ्नुभयो होला, दुईवटा ग्रुप छ, ग्रुप ए ग्रुप बी। ग्रुप ए मा 6 वटा क्वेसन, ग्रुप बी मा 4 वटा क्वेसन। स्टुडेन्टलाई 5 वटा क्वेसन गर्नुपर्ने छ। यसरी गर्नुपर्ने छ कि ग्रुप बी बाट बढीमा एउटा क्वेसन उले गर्न पाउँछ, बाकी सबै ग्रुप ए बाट सल्भ गर्न पाउँछ। वी नीड टु फाइन्ड टोटल वेज। ओके, सो questions in group A is equal to 6 questions in group B 4 to solve 5 questions such that from group B at most 1 question। ग्रुप बी बाट एट मोस्ट 1 क्वेसन निकाल्नु पर्यो है। यसले पनि एउटा टेबल बनाइरहेर हौं। ग्रुप ए मा कतिवटा क्वेसन? 6 वटा क्वेसन। ओके, ग्रुप बी मा कतिवटा क्वेसन? 4 वटा क्वेसन। अनि यहाँ कम्बिनेसन हेरौं। कुन कम्बिनेसन यहाँ पोसिबल हुन्छ? अब हेरौं, कन्डिसन के एप्लाई गरेको छ? एट मोस्ट 1 क्वेसन। एट मोस्ट को मिनिङ के हुन्छ पहिला त्यो बुझौं। एट मोस्ट भनेको बढीमा एउटा क्वेसन गर्न पायो। बढीमा एउटा क्वेसन गर्न पायो भने दुईटा क्वेसन गर्न पाएन, तीनटा गर्न पाएन। म्याक्सिमम लिमिट भनेको 1 क्वेसन। 1 क्वेसन गर्न पायो अथवा 1 क्वेसन नगर्ने पनि पायो है। सो ग्रुप बी बाट उले बढीमा एउटा क्वेसन गर्न पायो अथवा कुनै पनि क्वेसन नगर्ने पायो। यही दुईटा केस चाहिँ पोसिबल भयो कि कुनै पनि क्वेसन नगर्ने कि गर्ने भने एउटा क्वेसन मात्र गर्न पाउने। अब ग्रुप बी बाट एउटा क्वेसन गरे भने ग्रुप ए बाट कतिवटा क्वेसन गर्न पायो उले? डेफिनेटली 4 क्वेसन, बिकज टोटल 5 क्वेसन नीड टु बी सल्भड। अनि ग्रुप बी बाट उले 0 क्वेसन गरे भने ग्रुप ए बाट 5 वटा क्वेसन गर्न पायो। यसको कम्बिनेसन के त? यसको कम्बिनेसन के भयो? 6C4 into 4C1। ग्रुप बी बाट 4 वटा, ग्रुप ए बाट 4 वटा, ग्रुप बी बाट एउटा। यसको भ्यालु कति हुन्छ निकाल्नु पर्ने हुन्छ। यो केसमा 6C5 into 4C0। यो चाहिँ पोसिबिलिटी छ। अब भ्यालुजहरु हेरौं कति हुन्छ। यो क्वेसन पनि अघि जस्तै छ। सो पहिला यो निकालेर हेरौं। हियर 6C4 into 4C1 को भ्यालु कति हुन्छ? कम्बिनेसन को फर्मुला एप्लाई गर्नुस्। NCR is equal to n factorial divided by n minus r factorial into r factorial. So this will be 6 factorial divided by 6 minus 4 factorial into 4 factorial into यहाँ कति हुन्छ? 4 factorial divided by 4 minus 1 factorial into 1 factorial. So यसको भ्यालु आयो कति? 6 into 5 into 4 factorial, and downside will be 6 minus 4 is equal to 2 factorial into 4 factorial. 4 factorial can be cancelled out. Now remaining into what here? 4 into 4 minus 1 3, we can write 3 factorial divided by 3 factorial into 1 factorial. 3 factorial you can cancel out. यहाँ कति बच्यो? 6 5 जा 30, 30 divided by 2 is equal to 15 into 4 यहाँ बच्यो। 15 4 जा 60, 60 वेज यहाँ आयो। We can write here 60। यो पनि निकालेर हेर्नु होला। यो निकालेर हेर्नु चाहिँ कति आउँछ भन्दाखेरि यसको भ्यालु 6 आउँछ। We can solve by applying this formula same way है। यो आफै सल्भ गर्नु होला। Hence total weight
टोटल वेज कति भयो त अघि जस्तै प्लस हुन्छ दिस प्लस दिस दैट इज 60 प्लस 6 इज इक्वल टु 66 वेज एन्सर। यसरी चाहिँ 66 वेजबाट यो क्वेशन सल्भ गर्न सकिन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोमा फन्डामेन्टल काउन्टिङ प्रिन्सिपल, परमुटेसन र कम्बिनेसन लेसनसित रिलेटेड डिफ्रेन्ट क्वेसनहरू यहाँ सल्भ गरेको छु। डिफ्रेन्ट भेराइटीहरू र म्याक्सिमम क्वेसनहरू बोर्ड एक्जामिनेसनमा आइसकेको छ र योभन्दा पहिला पनि हरेक भिडियोमा डिफ्रेन्ट क्वेसनहरू सल्भ गरिएको छ। अझै कुनै क्वेसन्सहरू छ भने कमेन्ट बक्समा लेख्नु होला र कुनै स्पेशल टपिकहरूमा भिडियो बनाउनु पर्ने छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। मलाई पर्सनल्ली मेल पनि गर्न सक्नुहुन्छ र कृपया भिडियोजलाई लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच। म्याथ गर्नुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्।